प्रचण्डले 7 दलीय गठबन्धनलाई भत्काउँदै बदली गठबन्धन राष्ट्रपतिमा कांग्रेसलाई समर्थन गर्ने 8 दलको निर्णय प्रधानमन्त्री कार्यालय बारेमा 3 नेताबीच सहमति उपराष्ट्रपति जसपालाई दिइयो। संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक दर्ता फेरि समीकरण भत्किने नभत्किने सुनिश्चितता अनुसार निर्णय लिन्छौं भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। बालुवाटार बैठकमा प्रधानमन्त्री प्रचण्डले भने आजबाट नयाँ राजनीतिक यात्रा सुरु भयो। एमाले सरकारबाट बाहिरिँदै आजको बैठकले ठोस निर्णय गर्ने। रामचन्द्र पौडेल नेपाली कांग्रेसको राष्ट्रपतिको उम्मेद्वार। नयाँ राष्ट्रपति रामचन्द्र पौडेल बन्ने 61 दिनमा टुट्यो एमाले नेतृत्वको 7 दलीय गठबन्धन आजैबाट नयाँ बन्यो। प्रधानमन्त्रीले सन्दीप लामिछानेसँग हात मिलाएको तस्बिर देखाएपछि न्यायाधीश खतिवडाले भने म हेर्दिन छोडिदिनुस्। केपी ओलीले चेतावनी दिँदै भने 10 पुस अनुसार निर्णय भएन भने आज हामी सरकारबाट बाहिरिन्छौं। राप्रपाले सरकारमा रहने नरहने बारेमा परिस्थिति हेरेर निर्णय गर्ने। राष्ट्रपतिमा राष्ट्रिय सहमतिका लागि प्रधानमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपासँग पनि छलफल गर्ने। चुनावपछि संसदको 12औं बैठकमै पुगेन गणपूरक संख्या, त्यसपछि बैठक स्थगित। पाकिस्तान भ्रमण गर्ने नेपालीहरूलाई आवश्यक कागजात बोक्न दूतावासको अनुरोध। U19 विश्वकप छनौट सिंगापुरलाई 96 रनले हराउँदै नेपालको विजयी सुरुवात। एयर होस्टेसमाथि दुर्व्यवहार गरेको आरोपमा निवानीका पाइलटलाई जहाज उडाउन रोक। नयाँ गठबन्धन बारेमा राजेन्द्र लिङ्गदेन भन्छन् प्रतिक्रिया जनाइहाल्नु हतार हुन्छ। प्रभावकारी सेवा दिन राजदूतहरूलाई परराष्ट्र मन्त्रीको निर्देशन। अत्यावश्यक कार्यालय सार्वजनिक विदाका दिन पनि खोल्ने मन्त्री परिषदको निर्णय। स्मार्ट लाइसेन्सको कार्ड छाप्न 19 करोड 82 लाख रुपियाँ बढीको ठेक्का। 31,000 भन्दा बढी मतभारका साथ विजयी हुनेछन् राष्ट्रपति कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल। राज्यलाई थप अस्थिर बनाउने निर्णय भयो भन्दै एमालेले भन्यो। साना व्यवसायलाई सहुलियत। 2 करोडसम्मको कर्जालाई पुनर्तालिकीकरण गर्न सकिने मेडिकल काउन्सिलले हटायो 143 जना चिकित्सकको नाम। सांसद अरुण कुमार चौधरीले राष्ट्रपतिको निर्वाचनमा मतदान गर्न पाउने संसदमा उठेका प्रश्नको जवाब दिन सरकारलाई सभामुखको रुलिङ। यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो यो भिडियो सामग्री अन्तिम समय हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौं। प्रचण्डले गठबन्धन बदलेको र राष्ट्रपतिमा कांग्रेसलाई समर्थन गर्ने 8 दलले निर्णय गरेको प्रसंगबाट सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र र प्रतिपक्षमा रहेका नेपाली कांग्रेस सहितका 8 दलले नयाँ गठबन्धन बनाएका छन् र राष्ट्रपतिमा कांग्रेस उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेका छन्। शुक्रबार साँझ बसेको 8 दलको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको सबैभन्दा ठूलो दल कांग्रेसलाई राष्ट्रपतिको चुनावमा समर्थन गर्ने प्रस्ताव राखेका थिए। यो नयाँ राजनीतिक यात्रा सुरुवात हुने उनको तर्क थियो। प्रचण्डको प्रस्तावमा माओवादी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जसपा, नागरिक उन्मुक्ति र राष्ट्रिय जनमोर्चाले समर्थन गरेका छन्। एकीकृत समाजवादीका प्रमुख सचेतक प्रकाश ज्वाला भन्छन् राष्ट्रपतिको निर्वाचनमा नेपाली कांग्रेसको उम्मेद्वारलाई समर्थन गर्ने टुङ्गो लागेको छ। उम्मेद्वारका सन्दर्भमा कांग्रेसले निर्णय गर्छ। विशेष गरी प्रचण्डले अहिलेको 7 दलीय गठबन्धनलाई भत्काउँदै गठबन्धन बदलेका छन्। राष्ट्रपतिमा कांग्रेसलाई समर्थन गर्ने 8 दलले निर्णय गरेका छन्। प्रतिनिधि सभामा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयक दर्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आज उक्त विधेयक संसदमा दर्ता गराएको संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी गराउनुभयो। संवैधानिक निकायका पदाधिकारीको नियुक्ति सम्बन्धी कार्यविधि तथा संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक रहेको भन्दै सरकारले यो विधेयक ल्याएको हो। विधेयक मार्फत मुख्य गरी परिषदको बैठक सम्बन्धी कार्यविधिमा संशोधन गर्न लागि छ। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउबा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल छुट्टै बैठक बसेर को कति समय प्रधानमन्त्री बन्ने भन्ने टुङ्गो लगाएका छन्। शुक्रबार बालुवाटारमा बैठक चल्दै गर्दा प्रचण्ड, देउबा र नेपाल छुट्टै बैठक बसेर प्रधानमन्त्रीको कार्यकाल निदो गरेको एक नेताले हामीलाई जानकारी गराउनु भएको छ। उहाँहरूले प्रधानमन्त्रीको कार्यकाल टुङ्गो लगाएपछि कुरा मिलेको हो। ती नेताले भने पहिलो कार्यकाल प्रचण्ड, दोस्रो माधव नेपाल र तेस्रो शेरबहादुर देउबालाई दिने भन्ने सहमति भएको
ती नेताले बताउनुभयो। कसले कति समय लिने भन्ने बारेमा चाहिँ जानकारी दिनुभएको छैन। कङ्ग्रेसका अर्का एक नेताले भने प्रचण्ड पहिलो 2.5 वर्ष, त्यसपछि नेपाल 1 वर्ष र बाँकी 1.5 वर्ष शेरबहादुर देउवाले सरकार चलाउने र कङ्ग्रेसले चुनाव गर्ने सहमति भएको बताए। माओवादी उपमहासचिव जनार्दन शर्माले पनि प्रधानमन्त्रीको कार्यकाल 3 नेताले छलफल गरेर टुङ्गो लगाउने बताए। उपराष्ट्रपति भने जसपाले पाउने सहमति भएको जानकारी दिनुभएको छ। विशेष गरी यो कार्यकालमा 3 प्रधानमन्त्री बन्नेछन्। 5 वर्षभित्रमा 3 प्रधानमन्त्री बन्ने बताइएको छ भने पहिलोमा प्रचण्ड, दोस्रो कार्यकालमा माधव र तेस्रोमा देउबा रहेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी उपराष्ट्रपति पद भनी जसपालाई दिइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नयाँ रूपमा राजनीतिक कोर्स अगाडि बढ्न खोजेका आफूहरूको जानकारीमा रहेको बताएका छन्। शुक्रबार साँझ नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा, लोसपा, जनमत, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चाले राष्ट्रपतिमा नेपाली कङ्ग्रेसको उम्मेद्वारलाई समर्थन गर्ने निर्णय लिएको पनि हामीलाई थाहा छ। नयाँ राजनीतिक कोर्समा आफूहरू पर्खर हेरेको अवस्थामा रहेको सभापति रवि लामिछानेको भनाइरहेको छ। राष्ट्रपति र उपराष्ट्रपति बारेमा आजसम्म आफ्नो पार्टीले निर्णय नलिनुको कारण ठूला दलहरूले राष्ट्रपतिमा कुनै पनि एक व्यक्तिका नाममा सहमति गर्छन् कि भन्ने रहेको पनि उनले सुनाए। अझै आशावादी छौं, 8 दलको संयन्त्र बन्यो भने कङ्ग्रेसको उम्मेद्वारलाई समर्थन गर्ने भन्ने आएको छ। न आजसम्म एउटा उम्मेद्वार कङ्ग्रेसको उम्मेद्वारको पक्षमा सबै ठूला दलहरू फरक हुन्छन् कि आफ्नो पार्टी आज राष्ट्रपतिका सन्दर्भमा एउटा ठोस निर्णयमा पुग्ने प्रयास गर्ने समेत सभापति रवि लामिछानेको भनाइरहेको छ। यानि कि फेरि समीकरण भत्किने नभत्किने सुनिश्चितता अनुसार निर्णय गर्छौं, हामी सरकारबाट बाहिरिन पनि सक्छौं भन्दै रवि लामिछानेले बताएका छन्। यद्यपि यसबारेमा ठोस निर्णय भने भइसकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा नेपाली कङ्ग्रेसका उम्मेद्वारलाई समर्थन गर्ने निर्णयसँगै आजैबाट नयाँ राजनीतिक यात्राको सुरुवात भएको बताएका छन्। बालुवाटारमा कङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी, लोसपा, जनमत, नागरिक उन्मुक्ति र जनमत पार्टीबीचको छलफलमा राष्ट्रपतिमा कङ्ग्रेसलाई समर्थन गर्ने प्रस्ताव राख्दै प्रचण्डले सो कुरा बताएका हुन्। प्रधानमन्त्री प्रचण्डको प्रस्तावमा 8वटै दलले सहमति जनाएका थिए भने बैठकपछि नेकपा एकीकृत समाजवादीका उपमहासचिव समेत रहेका प्रकाश ज्वालाले बैठकमा एक मात्र एजेन्डा भएको र त्यसमा राष्ट्रपतिमा संसदको ठूलो दल कङ्ग्रेसलाई समर्थन गरौँ भनेर प्रस्ताव ल्याएको पनि बताएका छन्। त्यसक्रममा प्रधानमन्त्री प्रचण्डले आजैदेखि नयाँ राजनीतिक यात्रा सुरु भएको छ भन्दै यसलाई अघि बढाउन, समृद्ध ल्याउन र एकताबद्ध भएर जान सबैलाई आग्रह गरेको ज्वालाले जानकारी दिनुभएको छ। राष्ट्रपति पद आफूले नपाउने भएसँगै नेकपा एमाले सरकारबाट बाहिरिने निर्णय गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले यो कुरा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी गराएका हुन्। शुक्रबार दिउँसो 2 नेताबीच भएको छलफलमा सहमति नजुटेसँगै ओलीले सरकारबाट एमाले बाहिरिने स्पष्ट पारेका थिए। प्रधानमन्त्री प्रचण्डले बैठकमा दिएको जानकारी अनुसार अध्यक्ष ओलीले आफ्नो पार्टीले पूर्व सहमति अनुसार राष्ट्रपति पद नपाए आज नै सरकारबाट बाहिरिने चेतावनी दिएका थिए। सम्भवतः आज नै एमाले सरकारबाट बाहिरिन्छ होला, लोसपाका नेता राजेन्द्र महतोले हामीसँग भने। यस्तै एमाले उपमहासचिव प्रदीप गेवालीले शुक्रबार साँझ माओवादी केन्द्र सहितका 8 दलले गरेको सहमतिले मुलुकलाई थप राजनीतिक अस्थिरतातर्फ धकेल्ने ठूलो चिन्ता रहेको भन्दै आगामी दिनमा कसरी अघि बढ्ने भन्ने बारेमा आजको बैठकमा छलफल गर्ने समेत बताउनु भएको छ। दर्शक महानुभावहरू, एमाले अब सरकारबाट बाहिरिने निर्णय गरेको छ। नेपाली कङ्ग्रेसले वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने भएको छ। कङ्ग्रेसका एक पदाधिकारीका अनुसार पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउनेमा पार्टीभित्र सहमति जुटिसकेको छ। आज बिहान कार्य सम्पादन समितिको बैठक बसेर हामी औपचारिक निर्णय गर्छौं भन्दै ती नेताले भने कङ्ग्रेसमा राष्ट्रपतिका लागि पौडेल र अर्का नेता कृष्ण प्रसाद सिटौलाको दाबी थियो। पार्टी सभापति शेरबहादुर देउवा र अधिकांश पार्टी पदाधिकारी पौडेलको पक्षमा देखिएपछि पार्टीले उनैलाई राष्ट्रपतिको उम्मेद्वार बनाउन लागेको हो। राष्ट्रपति देउवाले कङ्ग्रेसको संसदीय दलको चुनावका बेलामा नै पौडेललाई राष्ट्रपतिमा उठाउने वचन दिएका थिए। त्यसपछि पौडेल संसदीय दलको नेतामा देउवाको प्रस्तावक बसेका थिए। शुक्रबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 8 दलको बैठकले नेपाली कङ्ग्रेसका उम्मेद्वारलाई राष्ट्रपतिमा सघाउने निर्णय गरेको थियो। विशेष गरी रामचन्द्र पौडेल नेपाली कङ्ग्रेसको राष्ट्रपतिको उम्मेद्वार बन्ने भएका छन् भने नयाँ राष्ट्रपतिमा रामचन्द्र पौडेल हुने बताइएको छ। गत पुस 10 गते बनेको 7 दलीय सत्ता गठबन्धन औपचारिक रूपमै टुटेको छ। राष्ट्रपति निर्वाचनमा सरकारको नेतृत्वकर्ता माओवादी केन्द्र सहितका सत्ता गठबन्धन दलले नै कङ्ग्रेस उम्मेद्वारलाई समर्थन गर्ने औपचारिक निर्णय गरिसँगै एमाले नेतृत्वको गठबन्धन 61 दिनमै टुट्न पुगेको हो। 8 दलीय बालुवाटार बैठकमा प्रधानमन्त्री समेत रहेका माओवादीका अध्यक्ष प्रचण्डले राष्ट्रपतिमा कङ्ग्रेसलाई समर्थन गर्न प्रस्ताव गर्दै पुस 10 मा बनेको गठबन्धन टुटेको बताएका थिए। पुस 10 को गठबन्धन टुटेको छ, अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। मङ्सिरमा सम्पन्न निर्वाचनपछि
त्यसपछि पुस 10 मा नेकपा एमालेको नेतृत्वमा 7 दलीय गठबन्धन मार्फत प्रचण्ड प्रधानमन्त्री बनेका थिए। उक्त गठबन्धनमा एमाले, माओवादी केन्द्र, जसपा, जनमत, नागरिक उन्मुक्ति, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी थिए। यो गठबन्धनमा रहेका मध्ये जनता समाजवादी भने सरकारमा गएको थिएन। राष्ट्रिय स्वतन्त्र भने केही साता अघि सरकारबाट बाहिरिएको थियो। विशेष गरी 61 दिनमा एमाले नेतृत्वको 7 दलीय गठबन्धन टुटेको छ। आजैबाट नयाँ गठबन्धन बनेको छ। नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेले आफूलाई क्रिकेट खेल्न विदेश जान दिनुपर्ने माग गरी सर्वोच्च अदालतमा दिएको निवेदनमाथि सुनवाई सकिएको छ। सन्दीप लामिछानेको निवेदनमाथि न्यायाधीश ईश्वर खतिवडाको एकाली इजलासमा सुनवाई भएको थियो। सुनवाईको क्रममा लामिछानेका पक्षबाट वरिष्ठ अधिवक्ता शंभु थापा र सरोज कृष्ण घिमिरेले बहस गरेका थिए। सन्दीपलाई राष्ट्रको प्रतिनिधित्व गर्दै विदेशमा खेल्न जान दिनुपर्ने वकिलहरूको जिकिर थियो। बहसका क्रममा अधिवक्ता घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सन्दीपसँग हात मिलाएको फोटो देखाएका थिए। प्रधानमन्त्रीले पनि उहाँलाई सम्मान गरिसक्नु भएको छ। घिमिरेले तस्बिर देखाउँदै भने घिमिरे उक्त तस्बिर देखाएपछि इजलासबाट न्यायाधीश खतिवडाले भने प्रधानमन्त्री मन्त्रीले के गर्नुहुन्छ म हेर्दिन, छोडिदिनुहोस्। यसअघि बालटारमा भएको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नेपाली क्रिकेट खेलाडीहरूलाई सम्मान गरेका थिए। सोही क्रममा उनले सन्दीपसँग हात पनि मिलाएका थिए। प्रधानमन्त्री प्रचण्डको उक्त कदमको आलोचना अहिले भइरहेको छ। लामिछानेका वकिलले प्रधानमन्त्री प्रचण्डले सन्दीपसँग हात मिलाएको फोटो देखाउँदा न्यायाधीश खतिवडाले भने म हेर्दिन भन्दै आक्रोश व्यक्त पनि गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारमा रहने वा नरहने भन्ने बारेमा परिस्थिति हेरेर आवश्यक निर्णय लिने भएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालटारमा बसेको बैठकमा नयाँ समीकरण बनेसँगै राप्रपा पनि फर्खर हेरेको नीतिमा रहेको छ। राष्ट्रपति निर्वाचनका लागि नयाँ समीकरण बनेको भनिए पनि सोही अनुसार सरकारमा पनि सहकारी हुने परिस्थिति बनेसँगै संसदको दोस्रो दल एमालेले सरकारबाट बाहिरिने तयारी गरेको छ। एमालेकै जोडबलमा सत्तामा आएको संसदको 5औं दल राप्रपा पनि नयाँ समीकरण बनिसकेपछि कसरी अगाडि बढ्ने भन्ने बारेमा फर्खर अवस्थामा रहेको छ। उसत सो पार्टीका मन्त्रीहरूको गतिविधिप्रति प्रधानमन्त्री असन्तुष्ट हुँदै आएका छन्। राप्रपाको शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पनि राष्ट्रपति निर्वाचनमा कसैको प्रस्तावक र समर्थक नबन्ने निर्णय समेत गरिसकेको छ। यद्यपि राप्रपा सरकारबाट बाहिरिन पनि सक्छ भन्ने खबरहरू पनि आइरहेका छन्। जनमत पार्टीका उपाध्यक्ष एवं खानेपानी मन्त्री अब्दुल खानले प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति जुटाउनका लागि सरकारमा रहेका दलहरूसँग पुनः छलफल गर्ने बताएका छन्। बैठकमा कांग्रेस, माओवादी, जसपा, लोसपा, जनमत पार्टी लगायतका पार्टीहरूबीच भइरहेको छलफलका क्रममा प्रधानमन्त्रीले राष्ट्रपतिमा सर्वसम्मति जुटाउनका लागि सो बैठकमा सहभागी नभएका दलहरू रासोपा र राप्रपासँग छलफल गर्ने बताएको समेत उल्लेख गरेका छन्। यानि कि राष्ट्रपतिमा राष्ट्रिय सहमतिका लागि प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीसँग छलफल गर्ने भएका छन्। गणपूरक संख्या नपुगेर प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। संघीय संसद सचिवालयका अनुसार शुक्रबारको बैठकमा 160 जनाले हाजिर गरेका छन्। त्यसमध्ये जम्मा 50 जना मात्रै उपस्थित भएका कारण राष्ट्रिय सभाबाट सन्देश सहित आएको अनुगमन तथा मूल्याङ्कन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन सकेन। प्रतिनिधि सभाको शुक्रबारको बैठक गत 4 मङ्सिरमा सम्पन्न आम चुनाव पछिको 12औं बैठक हो भने अघिल्लो कार्यकालमा प्रतिनिधि सभा र प्रतिनिधि सभाको विषयगत समिति संसदीय समितिमा गणपूरक संख्या नपुग्ने समस्या ठूलो समस्याको रूपमा देखा परेको थियो। त्यस्तो समस्यालाई दोहोरिन दिन नहुने बाचा गर्दै सुरु भएको चुनावको पछिको 12औं बैठकमै गणपूरक संख्या नपुगेर संसदको बिजनेस अगाडि बढ्न सकेन। यानि कि चुनावपछि संसदको 12औं बैठकमै गणपूरक संख्या पुगेको छैन भने बैठक स्थगित गरिएको छ। पाकिस्तान भ्रमणमा जाने नेपालीहरूलाई आवश्यक कागजात बोक्न इस्लामाबाद स्थित नेपाली राजदूतावासले अनुरोध गरेको छ। शुक्रबार एक सूचना जारी गर्दै दूतावासले भारतको बाटो हुँदै पाकिस्तान जाने नेपाली नागरिकहरूलाई आवश्यक भिसा, खोप, कार्ड लगायत कागजात बोक्न अनुरोध गरेको छ। भारतको बाटो हुँदै सतह स्थल मार्गबाट पाकिस्तान भ्रमण गर्न हुने नेपाली नागरिकहरूले यात्रा गर्नु पूर्व आवश्यक भिसा, खोप लगायतका कागजातहरू दुरुस्त नभई यात्रा गर्न नपाउने र यात्राको प्रक्रियामा विलम्ब हुने गरेको स्थितिमा भ्रमण पूर्ण नै आवश्यक कागजातहरू दुरुस्त रहेको यकिन गरेर मात्रै भ्रमण गर्न अनुरोध गरिएको छ। दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। 19 वर्ष मुनिको आइसिसी विश्वकप छनौटमा नेपालले विजयी सुरुवात गरेको छ। विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालले शुक्रबार सिङ्गापुरमाथि 96 रनको शानदार जित पाएको हो। जितका लागि 262 रनको लक्ष्य विजयी पछ्याएको सिङ्गापुर निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 165 रनमै समेटियो। सिङ्गापुरमा आर्यन मुदीले सर्वाधिक 58 रन जोडे। सिद्धान्त श्रीकान्तले 44 तथा अर्जुन नागपाल र अभिदय छाजेरले 14 रन बनाए पनि अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। सिङ्गापुरलाई
सस्तैमा समेट्ने क्रममा हेमन्त धामी र सुभाष भण्डारीले 2-2 विकेट लिएका थिए। विशाल विक्रम केसीको नाममा 1 विकेट रहेको थियो। विशेष गरी U19 विश्वकपमा सिङ्गापुरलाई 96 रनले हराउँदै नेपालले विजयी सुरुवात गरेको छ। एयर होस्टेसमाथि दुर्व्यवहार गरेको अभियोगमा नेपाल वायुसेना निगम नेवानीका पाइलटहरूलाई जहाज उडाउन रोक लगाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार 12 साउन 2079 का दिन मलेसियाको क्वालालम्पुरबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आएको नेवानीको उडान संख्या RA416 को चालक दलका सदस्यले विमान परिचालिकामाथि गैर व्यावहारिक तथा दुर्व्यवहार गरेको आरोप लागेको छ। यस विषयमा उजुरी परेपछि प्राधिकरणले पाइलटहरूलाई उडानमा रोक लगाएको हो। सो उडानका सबै सदस्यहरूलाई प्राधिकरणले तत्काल उडानमा रोक लगाएको जानकारी गराएको छ। प्राधिकरणले चालक दलको नाम भने सार्वजनिक गरेको छैन। सरकारले सार्वजनिक बिदाका दिन पनि अत्यावश्यकीय सेवा प्रवाह गर्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले बिदाका दिन अत्यावश्यकीय सेवा प्रवाह गर्ने र त्यो दिन आउने कर्मचारीहरूलाई सट्टा बिदा दिने समेत निर्णय गरेको हो। कुन कार्यालयमा सेवा सुचारू गर्ने भन्ने सम्बन्धमा मन्त्री परिषदको प्रशासनिक समितिले सूचीकृत गर्ने निर्णयमा उल्लेख गरिएको छ। यानि कि अत्यावश्यक कार्यालय सार्वजनिक बिदाका दिन पनि खोल्ने मन्त्री परिषदले निर्णय गरेको छ। राष्ट्रपति निर्वाचनका लागि शुक्रबार 12 फागुनमा बनेको 8 दलीय गठबन्धनको निर्णयसँगै राष्ट्रपतिमा कांग्रेसले खडा गर्ने उम्मेद्वार भारी मतका साथ विजयी हुने देखिएको छ। 8 दलको बैठकले राष्ट्रपतिमा नेपाली कांग्रेसका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरिसकेको छ। 10 पुसमा भएको समझदारी अनुसार राष्ट्रपति आफ्नै पार्टीबाट हुनुपर्ने अडान एमाले नछाडेपछि माओवादी केन्द्रले कांग्रेसलाई सघाउने निर्णय गरेको हो। कांग्रेस माओवादी सहित उल्लेख मतभार रहेका दलहरूको गठबन्धन बनेपछि यो गठबन्धनका उम्मेद्वार 31,000 भन्दा बढी मतभारका साथ राष्ट्रपतिमा विजय हुने सम्भावना देखिएको छ। संघीय संसद र प्रदेशसभाका सदस्य मतदाता हुने राष्ट्रपति निर्वाचनमा नेपाली कांग्रेसको मतभार 16,221 छ भने माओवादी केन्द्रको 7,776, यसैगरी एकीकृत समाजवादीको 2,663, जसपाको 2,145, जनमत पार्टीको 1,242, लोसपाको 971, नागरिक उन्मुक्तिको 804 र राष्ट्रिय जनमोर्चाको 223 मतभार रहेको छ। यी सबै मतभारको कुल योगफल 31,067 हुन आउँछ। यानि कि 31,000 भन्दा बढी मतभारका साथ राष्ट्रपतिमा कांग्रेसका उम्मेद्वार विजयी हुने बताइएको छ। सरकारले चालक अनुमति पत्र स्मार्ट लाइसेन्स छपाईको लागि प्रयोग हुने कार्ड छाप्न आह्वान गरेको ठेक्का जर्मनी कम्पनीलाई परेको छ। यातायात व्यवस्था विभागका सूचना अधिकारी ईश्वरी दत्त पनेरुका अनुसार कार्ड छाप्न जर्मनी कम्पनी मुहेलबर आइडी सेवा GmbHसँग सम्झौता गरेको हो भने उनका अनुसार 12 लाख कार्ड छाप्न कम्पनीले $14,98,080 करिब 19,82,48,000 रुपियाँको ठेक्का पाएको हो। हाल विभागमा करिब 3 लाख मात्रै स्मार्ट लाइसेन्सको कार्ड बाँकी छ। सूचना अधिकारी पनेरुले उक्त कार्डको भण्डारण बाँकी रहँदै नयाँ स्कटको कार्ड भित्रने बताएका छन्। विभागको तथ्याङ्क अनुसार अहिले देशभर 8 लाख मानिस स्मार्ट लाइसेन्सको प्रतीक्षामा छन्। दैनिक 6,000 वटा नयाँ समीकरणको अथवा नयाँ नवीकरणको लागि माग परेको हुन्छ। तर नेपालभरको लागि आवश्यक स्मार्ट लाइसेन्सको छपाई यति बेला विभागमा रहेको एउटा मात्र मेसिनबाट हुँदैछ। विशेष गरी स्मार्ट लाइसेन्सको कार्ड छाप्न 19,82,00,000 रुपियाँ बढीको ठेक्का दिइएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत ल्याएको प्रावधान कार्यान्वयन गर्न बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। जस अनुसार अब ससाना तथा मझौला व्यवसायीले सहुलियत पाएका छन्। नेपाल राष्ट्र बैंकका अनुसार 2 करोडसम्मको कर्जालाई सम्बन्धित ऋणीको अनुरोधमा उद्योग व्यवसायको नगद प्रवाह आम्दानी विश्लेषण गरी एकपटकका लागि कर्जाको पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न सकिने भएको छ। त्यस क्रममा ऋणीले बुझाउनु पर्ने ब्याजको 10% रकम भने असुल उप गर्न सकिने नेपाल राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशन 2079 मा संशोधन तथा परिमार्जन गर्दै यस्तो जानकारी गराएको हो। विशेष गरी साना व्यवसायलाई सहुलियत हुने भएको छ भने 2 करोडसम्मको कर्जालाई पुनर्तालिकीकरण गर्न सकिने समेत बताइएको छ। नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका 143 जना चिकित्सकको नाम हटाइएको छ। काउन्सिलले नेपालमा दर्ता भएका चिकित्सकको नाम, ठेगाना र योग्यता खोली दर्ता तथा दिवंगत भएकाहरूलाई सदस्यबाट नाम हटाउने उद्देश्यले चिकित्सकहरूको तथ्याङ्क अद्यावधिक गरिरहेको छ, जसमा हालसम्म 142 जनाको चिकित्सकको मृत्यु भइसकेको र 1 जनाले गलत कागजात पेश गरेको प्रमाणित भएको छ। काउन्सिलले नाम हटाएका चिकित्सकहरूको विवरण आफ्नो वेबसाइटमा नाम समेत प्रकाशित गरेको छ।
नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीको राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा मतदान गर्न पाउने भएका छन्। सुरुमा निर्वाचन आयोगले मतदाता नामावलीमा उनको नाम समावेश गरेको थिएन। सांसद चौधरी ट्रकमा आगजनी गरेको घटनामा दोषी ठहर भई जेल चलान भएका थिए। तर प्रजातन्त्र दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले कैद माफी दिएपछि चौधरी रिहा भइसकेको भन्दै नामावलीमा नाम समावेश गर्न माग गर्दै नागरिक उन्मुक्ति पार्टीले निवेदन दिएको थियो। प्राप्त निवेदनका आधारमा मतदाता नामावलीमा चौधरीको नाम समावेश गरिएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सभामुख देवराज घिमिरेले संसदमा सांसदहरूले उठाएका विषयहरूको जवाब दिन सरकारलाई रुलिङ गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सरकारले आफूहरूले उठाएका विषयहरूको जवाब नै नदिएको भन्दै रुलिङ गर्न सभामुख देवराज घिमिरेलाई आग्रह गरेका थिए। सांसदहरूको आग्रहपछि सभामुख घिमिरेले सरकारलाई संसदमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिन निर्देशन दिएका हुन्। परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्यालले विदेशस्थित सबै नेपाली दूतावास, राजदूत र कूटनीतिक नियोग प्रमुखहरूलाई त्यहाँबाट प्रदान गरिने सेवालाई थप प्रभावकारी बनाउन निर्देशन दिएकी छन्। परराष्ट्र मन्त्रालयमा शुक्रबार आयोजना गरिएको भर्चुअल बैठकलाई सम्बोधन गर्दै उनले नेपाल बाहिर रहेका नेपालीहरूलाई आइपरेका समस्या तत्काल समाधान गर्न पनि आग्रह गर्नुभएको छ। 7 दलले राष्ट्रपतिमा नेपाली कांग्रेसका उम्मेदवारलाई समर्थन गर्ने निर्णय गरेसँगै एमाले झस्किएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालटारमा कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी, लोसपा, जनमत नागरिक उन्मुक्ति र जनमत पार्टीबीचको छलफलमा राष्ट्रपतिमा कांग्रेसलाई समर्थन गर्ने प्रस्ताव पारित भएसँगै एमाले झस्किएको हो। एमालेले यसलाई राजनीतिक दाउपेचभित्रको छक्का पञ्जाको संज्ञा दिँदै नयाँ सहमतिले थप राजनैतिक अस्थिरता निम्त्याउने जिकिर गरेको छ। यानि कि राज्यलाई थप अस्थिर बनाउन निर्णय गरियो भन्दै एमालेले भनेको छ। दर्शक महानुभावहरू, यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिक्का टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।